नमस्ते कोभिड उन्नाइस मुख्यतया खोकी लागिरहेका वा जरो वा थकान जस्ता लक्षणहरू भएका व्यक्तिहरूको थुक्का छिटाहरूबाट सर्दछ कोभिड उन्नाइस भएका धेरैजनामा सामान्य लक्षण मात्रै देखिन्छ यस्तो अवस्था विशेष गरी सङ्क्रमण भएको सुरुवाती चरणमा हुन्छ सामान्य लक्षण भएका वा लक्षणै नभएका कोभिड उन्नाइसको सङ्क्रमित व्यक्तिहरूबाट पनि सङ्क्रमण सर्न सक्दछ केही अध्ययनहरूले लक्षण नभएका सङ्क्रमितहरूबाट पनि यो भाइरस सर्न सक्ने देखाएका छन् यस्तो कतिपटक हुन्छ भनेर हालसम्म थाहा हुन सकेको छैन विश्व स्वास्थ्य सङ्गठनले यो विषयमा भइरहेका अनुष्ठानहरूको लेखाजोखा गरिरहेको छ र अध्यावधिक नतिजाहरूको जानकारी निरन्तर गराउनेछ